धेरै लगाएको त भेन्डी लगाएको थिएँ, भेन्डी निखाएर फेरि काँक्रै लगाएको छु। हजुर, अब धेरै काँक्रै छ। दुई जातको मिक्स गराएर लगाएको थिएँ, तर चाहिँ एउटा जात त्यति अलिक कमै फल्यो, एउटा जातको अब धेरै फल्यो। लगभग एक टिपमा 3 क्विन्टलसम्म निकालियो, 3 क्विन्टलसम्म निकालेँ। अब धन्दा नै 1,00,000 जगको बेचेँ। जातको कति समयमा फल्छ? कामिनी जातको यो 45 दिनमा लगभग तयारी हुन्छ, लगाएको 45 दिनमा। कति रोपनीमा लगाउनु थियो, कस्तो थियो कति बोट? यो धन्दा अब कति रोपनी अनुमान यो कति होला? अब यो अहिले यहाँ लगाएको त थोरै छ, अब 5 रोपनीको अब कति छ? अब काउली बन्दा आलु पहिला, यहाँभन्दा पहिला आलु नै हो, आलु नै राम्रो फल्यो, 50-60 बोरा आएको थियो आलु। त्यहाँभन्दा पहिला धान काटेर आओस् भयो, 4-5 लाखको बेचिन्छ होला। फल्यो यो अब 1.5 महिना भयो, 1.5 महिना भइसक्यो। यो अस्ति भर्खर टिपेको, धेरै दिन भयो अहिले ल टिपेको। कति दिनमा टिप्नुहुन्छ यो? जातको कामिन र बेली भन्ने जातको मिसाएको छु त्यहाँ। त्यो हल्का चाहिँ कता कति जाने बोचिलो लाग्छ, त्यो कुन जातको लागेको अब पछि थाहा होला। दुई गते लगाएको, अब यो यसको अब 15 गते ठ्याक्क 45 दिनमा टिप्ने हुन्छ। ऱ्यागु काँक्राको यमबहादुर जीसी मार्फत, हजुर, त्यहाँ तप्तबहादुर बरवल र म गएर इन्द्रबहादुरले ल उहाँलाई काँक्रा बिउको एउटा व्यवस्था मिलाइदिनु भनेर इन्द्रबहादुरले जाने तप्तबहादुरलाई भन्नुभयो। तप्तबहादुर र म गएर यमबहादुर जीसीले उनले ल देखेर त्यहाँबाट गएर ल्याएर भित्र आएको काँक्रो। पहिला जाने त्यो 8 किलो बिउ भयो, काँक्रो सप्लाएर बेपत्तै भयो। त्यति बेला जाने त्यो काँक्रो पहिले त्यहाँ त्यो काँक्रा ती बिहा निकालेर त्यहाँ एउटा फाले होइन, त्यहाँ पछि अहिले त व्यापक धेरै प्रशस्त भयो। अब हल्का फुल्कै बिउको जाने यताउता गरेको, अब सुरुभन्दा नि पहिला 53 सालमा लप्सी टमाटरकै बिउ फर्स्ट टाइम ल्याएर लागेको यही गरा। त्यति बेला जाने 15 किलो बिउ उत्पादन गराएको लप्सी टमाटरको। त्यसपछि गएर 53, 54, 55 पनि त्यस्तै जुकिने सुकेहरू टमाटरहरू लगाइयो धेरै नै। अब त्यति बेलाको जमाना झन्डै 60-70 हजारको बिउको बेचेको। त्यहाँबाट गएर 55मा फेरि माथि काँक्रोभित्र आएको सलेनमा कन्टिन्युज कन्टिन्यू। मैले अब काँक्राको बिउ उत्पादन त यहाँ तल गरे होइन, अब यो अर्को अरू खेतहरू गरेको छु, टमाटरहरू गरेको छु, आलुहरू यताउता। अब अहिले अब यो कस्तो खर्च